नमस्कार साथीहरू, आज हामी यस भिडियोमा गेट इन्स्टलेसन भइसकेपछि उक्त गेटमा ड्राई टेस्ट र लाइट टेस्ट कसरी गरिन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। उक्त टेस्ट गर्नका लागि सुरुमा हामीले गेटको ढोकालाई कम्प्लिटली बन्द गर्नुपर्दछ। यसरी ढोका कम्प्लिटली बन्द भइसकेपछि भिडियोमा देखाएको स्केलको मद्दतले हामीले उक्त गेटको वरिपरि राम्रोसँग सिल भएको छ कि छैन भनी चेक गर्दछौँ। यो स्केल एमएममा रहेको हुन्छ। यस स्केलको सहायताले हामीले गेटको चारै कुनामा दायाँ बायाँ तल र माथि भिडियोमा देखाए जसरी नै उक्त स्केललाई भित्र छिराउँदै चेक गर्दछौँ। यसरी चेक गर्दा उक्त गेट कम्प्लिटली बन्द भएको छ कि छैन भनेर थाहा पाउँछौँ। यदि बन्द भएको छैन भने गेटलाई पुनः टाइट गर्दछौँ र फेरि एकचोटि सबै ठाउँमा चेक गर्दछौँ। र यसरी चेक गर्दा उक्त स्केल भित्र गएन भने अर्थात् यसरी चेक गर्दाखेरि स्केल फ्रिली मुभमेन्ट भएन भने त्यो गेट कम्प्लिटली बन्द भएको छ भन्ने बुझिन्छ र टेस्ट सफल भएको पनि मानिन्छ। यस टेस्टलाई हामी ड्राई टेस्ट भन्दछौँ। यसरी ड्राई टेस्ट कम्प्लिट भइसकेपछि हामी लाइट टेस्ट गर्दछौँ। लाइट टेस्ट गर्दा हामी गेटको एकापट्टि हाई रिजोल्युसनको लाइट बाल्दछौँ भने गेट बन्द गरी अर्को साइडमा अँध्यारो पार्दछौँ ताकि एकापट्टिको लाइट अर्कोपट्टि नआओस्। र यसरी लाइट बाल्दा अर्कोपट्टि पनि लाइट देखिन्छ भने त्यो गेट कम्प्लिटली सिल भएको छैन अथवा टाइटली बन्द भएको छैन भन्ने बुझ्नुपर्ने हुन्छ। र पुनः एकचोटि हामीले उक्त गेटलाई टाइटली कस्दछौँ र फेरि उक्त प्रोसेस दोहोऱ्याउँदछौँ। यसरी दोहोऱ्याउँदा लाइट देखिएन भने लाइट टेस्ट कम्प्लिट भएको मानिन्छ र टेस्ट पनि सफल भएको मानिन्छ। यस भिडियोलाई स्किप नगरी अन्तसम्म हेर्नुहोला र केही सोध्नुपर्ने या नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।